रेडियो पावर घटना विषयको सशक्त संवाद। राजकिशोर यादवजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु। धन्यवाद। राजनीतिबाट छिर्के भयो र यो चञ्चल भयो? निश्चित रूपमा नेपालको राष्ट्रिय राजनीति ठिक ढङ्गले जनताले जे अपेक्षा गरेको थियो त्यो अनुरूप अगाडि बढेन। आजको दिनमा खास गरी मुख्य पार्टीहरूको र त्यसको पनि मुख्य नेतृत्वको कारणले गर्दा नेपालको राजनीति एक प्रकारको अस्थिरता, अविश्वास र जनताको एक प्रकारको सेवा या जनताको अपेक्षाअनुसार कार्य गर्ने भन्दा पनि बाटो बिराएको एक प्रकारको जनताहरू भयङ्कर आक्रोशित भएको, निराशा भएको र त्यसलाई सम्बोधन गर्ने जसरी राजनीतिले अगाडि बढ्नु पर्थ्यो त्यतातिर ध्यान नदिएर दल दलमा पनि गुट गुटमा पनि नेतृत्वहरू व्यक्तिगत स्वार्थमा जसरी रुम लियो जसका कारणले आज हाम्रो नेपालको राजनीति एक प्रकारको अस्थिर, अविश्वसनीय र अब के हुने भन्ने अनिश्चितताको दौर यो हाम्रो नियति बन्न गएको छ। यो वास्तवमा दुर्भाग्यपूर्ण हो। जबकि यो परिवर्तनको लागि यी नेताहरू, यी दलहरू एउटा ठुलो लामो इतिहास, एउटा लामो सङ्घर्ष पार गरेर आएको छ। तर परिवर्तन पश्चात जसरी संविधान सभाबाट संविधान निर्माण पश्चात जसरी जनताको अपेक्षा थियो कि यी नेतृत्वले नेपाली जनताको जनजीविकाका सवालमा कायापलट गर्ला, नेपालको अर्थतन्त्रमा कायापलट गर्ला, नेपालको विकास र समृद्धिमा एउटा फर्को मार्ला, नेपाली युवाहरूले अब आत्मसम्मानका साथ आफ्नै मुलुकमा रोजगारी पाउला भन्ने यावत कुराहरू जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुरूप वास्तवमा दलहरू एक प्रकारको काम गर्न सकेन। मान्छे नियतिमा पुर्याउने काम फेरि नियतले गरेको छ नि, यो त नियत बस भएको छ। अब यसो हेर्दा को प्रधानमन्त्री बन्ने र नबन्ने नियतले नि यो सबै गरिराखेको छ, त्यसमा होस्टेल हैसियत फेरि तपाईँहरू गरिराख्नु भएको छ। यहाँले भन्दा मलाई लाग्छ यो आजको तितो यथार्थ पनि हो। यदि नियत ठिक भइदिएको भए निश्चित रूपमा नीति ठिक हुन्थ्यो, होइन, र नियति फेरि त्यही अनुरूप हुन्थ्यो। उहाँहरूको विगत एकदम गौरवशाली, सङ्घर्षपूर्ण, उद्देश्यमूलक, तर यो पछिल्लो घटनाक्रमहरूलाई मीमांसा गर्दा, विमर्श गर्दा वास्तवमा उहाँहरू कस्तो आत्मकेन्द्रित, होइन, भएर गयो भने जसको कारणले गर्दा यहाँले भनेको जस्तो परिस्थिति निर्माण भयो। र यसमा अब मुख्यतः मुख्य दलहरूको मुख्य भूमिका, अब यसमा हामीहरूले पनि जसरी यो परिस्थितिलाई रोकेर या प्रतिरोध गरेर जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी सकेको छैन। यसका दुईवटा कारण छ। एउटा राजनीति शक्तिको हिसाबले पनि हाम्रो त्यो भएन, तथापि हाम्रो पनि भूमिका, मैले यो भन्दा समग्रमा राष्ट्रिय राजनीति र नेतृत्वको कुरा गरेको, यसमा हाम्रो तर्फबाट पनि कमी कमजोरी भएकै हो। यसलाई मलाई लाग्छ आज खुला हृदयले स्वीकार्नुपर्छ। मान्छे यो होस्टेलमा ऐसे तपाईँले नगर्दा के हुन्थ्यो त? बाहिर बस्ने तपाईँलाई जो जनताले दिएको जनमत छ त्यो त तपाईँहरू बाहिर बस्नुहोस् भन्ने हो, सत्तामा नजानुहोस् भन्ने हो नि त यथार्थ, होइन? निश्चित रूपमा यहाँले अब हाम्रो नेतृत्वको सरकार पनि पुगेका छ, देउवामा पनि पुगेका छ, अब ओलीमा पनि पुगेका छ, हेर्नुहोस् त के मत भिन्नता तपाईँहरूमा, होइन? यहाँले यो पछिल्लो सानो दलको नियति पो देखिन्छ यो। फेरि सुरुमा हामी जब सङ्घर्षबाट यो संसदीय राजनीतिमा गऱ्यौँ, अब त्यति बेला हाम्रो लागि संविधानका मुद्दाहरू प्रमुख भएर आयो र त्यति बेला के भने अब आफैले एक्लै चाहिँ आफूले चाहेको जस्तो संविधान निर्माण गर्न नसकिने, अरू दलसँग मिल्दा ठुला दलहरूले फेरि त्यो हाम्रो मुद्दा चाहिँ एक प्रकारको अपहरण गरिदिने, र यो हुँदाहुँदा के भयो भने पछिल्लो घटनाक्रम हेर्दा त्यसैको कन्टिन्युएसन भनौँ न। हामी चाहिँ एउटा उद्देश्य लिएर सहकार्य गर्न खोज्ने तर त्यो उद्देश्य बिर्सिएर फेरि अर्कैतिर जाने जुन एक प्रकारको परिपाटी भनौँ, एक प्रकारको नियति भनौँ, जसका दुर्भाग्य आज सबैले भोगिरहेको छ, आम नेपाली जनताले भोगिरहेको छ, यो आजको तितो यता। एउटा गजब र ताजु लाग्दो विषय चाहिँ प्रचण्ड सरकार ढलिसक्दा खुच्चिङको शैलीमा सबैभन्दा पहिले समर्थन कङ्ग्रेस र एमालेको गठबन्धनलाई हाम्रो समर्थन छ भन्नुभयो तपाईँको अध्यक्षले या तपाईँहरूले, किन यति साह्रो उत्साहित, किन यति साह्रो गदगद? होइन, यसमा दुईवटा कारण थियो। एउटा त एउटा यहाँले भने जस्तै जसरी देशको प्रधानमन्त्रीले यो मल्टी पार्टी सिस्टममा पार्टीहरू मजबुत हुनुपर्छ, होइन, अनि लोकतन्त्र मजबुत हुन्छ, उहाँले हक्का हाकी
आफ्नो सत्ता जोगाउनको लागि जे जे गर्नुपर्छ सबै गरिन्छ, पार्टी फुटाउनु पर्ने भने फुटाउँछु र फुटाइ नै दिएँ होइन, पार्टी मैले फुटाएको भने उहाँले मञ्चबाट घोषणा गर्नुभयो, एउटा विषय त्यो थियो। अब यो एक प्रकारको आक्रोश, एक प्रकारको अब त्यो भनौँ न प्रधान देशको प्रधानमन्त्रीले गर्न नहुने काम गर्यो भन्ने एउटा बुझाए। अर्को चाहिँ जनतामा एक प्रकारको निराशा, एक प्रकारको अन्यलता, अब भविष्य छैन, यहाँ केही गर्न सकिँदैन, जुन भाष्य निर्माण हुँदै थियो यो चाहिँ समग्रतामा हेर्ने हो भने यो त सबै चिजलाई बर्बाद गर्छ भन्ने बुझाइ पनि थियो। त्यसैले अब यसको विकल्पको रूपमा एउटा त पोलिटिकल स्टेबिलिटी होस् र मुख्य दलहरू वास्तवमा यदि यो संसदीय राजनीतिको यसो हेर्ने हो भने पहिलो र दोस्रो दल मिलेर कहीँ सरकार यो नर्मल पार्लियामेन्टमा बनाउँदैन, बन्नु पनि हुँदैन। तर नेपालमा एक प्रकारको भनौँ न त्यही नाउँमा मुख्य दलहरू नमिल्दा तेस्रो शक्तिले कहिले यता मिलेछ सरकार बनाएछ, कहिले उता मिलेछ सरकार बनाएछ, फेरि त्यसले सरकारमा रहेर देश र जनताको लागि केही गर्छु त्यो गरिदिएको भए त्यो पनि पाच्य हुन्थ्यो। उल्टै उहाँले हाकाहाकी म अस्थिरताको पर्यावाचक हुँ होइन, कहिले लातीले हान्छु, कहिले म बाँचुन्जेल यस्तो गरिरहन्छु, फेरि होइन अर्को चाहिँ पाँचै वर्ष मेरो बिना केही हुँदैन, जादुमै नम्बर छ। यो समग्र मलाई लाग्छ एक प्रकारको रियाक्सन, इरिटेट गरिसकेको थियो क्या मान्छेलाई, काम केही नगर्ने अनि चाहिँ गफ दिएर त्यो इरिटेसन गराइराख्ने जुन परिपाटी भयो त्यसको कारणले गर्दा पनि मलाई लाग्छ ल अब यो परिस्थितिमा यही ठिक हो भन्ने बुझाइका साथ तपाईँले हाम्रो अध्यक्षजीले स्वागत दलले यसलाई स्वागत गर्यो, सरकारमा जाने तयारी भन्ने बुझिन्छ, त्यो पनि संविधान संशोधन शर्तहरू छन् त्यहाँ। अब संविधान संशोधन तपाईँहरू त त्यो बेलादेखि फरक मत राखेर आन्दोलन गरेको शक्ति हो, म सम्झिन्छु 72 साल असोज 3 भन्दा अगाडिको समय, म एउटा डिस्क्लोज गरेँ मेरो ब्यास शुद्ध त्यो बेला तपाईँहरूको नाकाबन्दी त्यो हडतालका बिच भएको छ, एकदम राति त्राइमामका बिच हेर्नुहोस् है, यो मलाई बडो स्मरणीय छ। त्यो बेलादेखिको त्यो शक्ति अब अन्तत संविधान संशोधन गर्नु पर्यो भन्ने ठाउँमा एमाले कङ्ग्रेस छन्, त्यहाँ तपाईँहरूले के मुद्दा समेट्नुपर्छ समेटिनुपर्छ भन्ने छ, किनकि छिमेकी भारतले शुद्ध नेपालको संविधानलाई स्वागत नगरेको परिस्थिति हो। अब संविधान निर्माणको बखतै हामीले नेपालको जुन विविधता छ त्यो विविधतालाई झल्किने गरी ती जनताका मागहरूलाई सम्बोधन गरेर प्रष्ट रूपमा यो संविधानमा लेखेर जाउँ भन्ने हाम्रो माग थियो होइन। तर त्यति बेला अब भूकम्पबाट देश थिलोथिलो भएको, जनतामा एक प्रकारको निराशा अनि लामो समयदेखि भनौँ न 2 संविधान सभाको चुनाव गराएपछि अब जनतालाई यो निराशालाई बदल्नको लागि केही गर्नु पर्यो भनेर प्रमुख दलहरूले त्यति बेला हाम्रो असहमतिका बावजुद संविधान निर्माण भयो। हामीले त्यति बेलै भन्दै थियौँ यो संविधान भनेको सबैले यसको अपनत्व लिनु पर्यो, यो सबै नेपालीले गौरव गरेर यो मेरो पनि हो भन्ने एक प्रकारको स्टेक, एक प्रकारको त्यहाँ ओनरसिप भएन भने यो संविधानको आयु लामो हुँदैन भन्ने हामीले भन्दै आएको विषय हो। तथापि संविधान निर्माण भयो र पछिल्लो घटनाहरू हेर्दा हामीले आफ्नो असहमतिका बावजुद पनि यो संविधानलाई स्वीकार्यो, त्यसका राम्रा पक्षहरूलाई हामीले ग्रहण गर्ने भनेर गऱ्यौँ। अब अहिलेको परिस्थितिमा अब यो कुरा काङ्ग्रेस र एमालेलाई पनि रियलाइज भयो, हाम्रो लागि सुखद पक्ष हो, कम्तीमा उहाँहरूले ढिलै भए पनि त्यो रियलाइजेसनमा पुग्यो। मलाई लाग्छ त्यो अभ्यासले एक प्रकारको यो हामीले 8-9 वर्षमा जुन अभ्यास गर्यो र जसरी यो संविधानले जे अपेक्षा गरेको थियो जनताले या नेपाली राज्य सत्ताले त्यसरी भएन, यसलाई अझै पुरस्कृत गरौँ, यसलाई अझै समृद्ध बनाऊ, यसलाई अझै गतिशील बनाउनको लागि संविधान संशोधन गर्नुपर्छ बुझाइका साथ प्रमुख मुख्य 2 दल चाहिँ यो गठबन्धन निर्माण गरेको हो। अब हामीसँग कुरा हुँदा अहिले संविधानको कुन कुन बुन्दा कसरी सम्बोधन गर्ने या कसरी संशोधन गर्ने भन्ने एकदम क्लियर विषय आइसकेको छैन। हामीसँग कुरा हुँदा उहाँहरूले नेपाल एउटा अस्थिर राजनीतिको पर्यावाचक भयो, यसले गर्दा विकास समृद्धि या हामीले जसरी अर्थतन्त्रमा फर्को मार्न खोज्दै थियो, जसरी राजनीतिलाई शुद्धिकरण गर्न खोज्दै थियो त्यसरी भएन भन्ने एउटा सोलोडोलो कुरा आएको छ, त्यसको लागि निर्वाचन प्रणालीमा केही सुधार गरौँ भन्ने कुरा भएको छ। अब त्यसमा कसरी गर्दा त्यो संविधानको जुन मर्म छ त्यो पनि मर्न नदिने र जनताको जुन चाहना छ त्यसलाई पनि
सही ढङ्गले सम्बोधन गर्ने, यो एउटा चुनौतीको विषय पनि हो र अवसर पनि हो। त्यसैले हाम्रो दल यसमा बडो गम्भीर र निर्वाचन क्षेत्रको पुनरावलोकन त तपाईँहरूले उहिलेदेखि भन्दै आएको जनसङ्ख्याको आधारमा निश्चित रूपमा। अब यहाँ हिन्दुत्वको विषय पनि, किनकि राप्रपाको शुद्ध अघि सरेर स्वागत छ, त्यस हिसाबले हिन्दुत्व होला। बिआरआईलाई साइजमा लगाउने गरीको सन्देश दिएको छ यो गठबन्धन मध्यरातमा हुनुभन्दा अगाडि, सायद यसले भारत र अमेरिकालाई पनि कुनै न कुनै रूपमा सन्देश दिएको होला। भनेपछि त यहाँ त सबैको स्वार्थ कुनै न कुनै रूपमा मिलेको सहजै अनुमान लगाउन सकिन्छ एउटा लेमेन तवरबाट, है, कमन सेन्स लगाउँदा। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि हो मान्छ्यू, बताउनुहोस् हिन्दुत्व निर्वाचन प्रणाली लगायत सङ्घीयताको पनि यो दुई फेद दुई तह मात्रै बनाउने सम्मका चर्चाहरू सुरु भएको छन्, यसमा तपाईँहरूको रिजर्भेसन के रहन्छ या यसमा हार्दिकताका साथ स्वागत गर्नु के हुन्छ? अहिले यहाँले भने जस्तै या बाहिर पत्र पत्रिकामा या चर्चाको जसरी विषय बनेको छ, हामीसँग अब हामी काङ्ग्रेससँग कुरा गर्दा अहिले त्यो प्रकारको त्यो तहमा सहमति भइसकेको छैन। अब एउटा कन्सेप्ट के हो भने राष्ट्रिय सहमति निर्माण गर्ने र संविधानलाई अझै गतिशील अझै पुरस्कृत बनाउने, अब त्यसको लागि के गर्न सकिन्छ हामीसँगै बसेर गरौँला भन्ने हामीसँग कुराकानी भएको यो हो। एमालेसँग कुरा गर्दा पनि कुरो चाहिँ यही भएको हो। अब बाहिर यो भयो त्यो भयो, अब सदनमा बहस सुन्दा पनि खास गरी अहिलेको इलेक्ट्रल जुन हाम्रो प्रणाली छ त्यसमा कुनै दलले बहुमत प्राप्त गर्न नसक्ने र नेपालको राजनीति एक प्रकारको च्याखे थाप्ने दाउ जस्तो भयो या अस्थिर बनायो भन्ने बुझाइ छ। अब यसलाई हामीले बुझाइमा सत्यता पनि देख्नुहुन्छ, त्यसमा हामी प्रोग्रेसिभ निश्चित रूपमा त्यसमा केही न केही त्रुटिहरू छ, तर त्यसमा सत्यता छैन भन्ने कुरा त तपाईँ 56 साल 48 साल हिजो अस्ति झन्डै उहाँहरूको दुई तिहाई पुगेको यो 74 साल यसलाई सम्झ्यो भने काफी छैन। मलाई लाग्छ यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा हामीले संविधान निर्माण गर्दा नि यो संविधानमा हामीले दुईटा गर्यो, एउटा यो संविधानलाई लोकतान्त्रिक पनि भन्यौँ हामीले एकदम पुरस्कृत, होइन हाम्रो प्रोग्रेसिभ पनि भन्यौँ र स्टेबिलिटीको नाउँमा एकदम जुन लोकतन्त्रको जुन आत्मा हुन्छ नि त्यसलाई मारिदिने काम गर्यो र त्यसको लुप पोइन्टमा अहिले तपाईँ हेर्ने हो भने जति आखिर हामीले के थियो भने नाच्न नजान्ने आँगन टेढो के, आफू नाच्न जानेको छैन आँगनलाई दोष भने जस्तो नेताहरूले आफ्नो शासन पद्धति र क्षमतामा सुधार गर्न नसक्ने दोष संविधान र निर्वाचन प्रणाली ल एकछिनको लागि 240 निर्वाचन क्षेत्र त प्रत्यक्ष छन् त्यो उठ्न पाउने, त्यो 240 मध्ये प्रत्यक्ष मात्रै ल्याएको सिट नै हेऱ्यो भने पनि कुनै दलले 121 ल्याएको छ, त्यो बहुमत ल्याएको छ त, सबै समानुपातिक बिर्सिनु भयो भने पनि त्यो त ल्याएको छैन फेरि, अनि फेरि समानुपातिक खुम्च्याउने वा हटाउने यो मिश्रित भएर हामीलाई अप्ठ्यारो भयो भनेर जो कुतर्क गर्न खोजिँदैछ नि सिधा सुधी मेरो ब्लेम छ कुतर्क, त्यो त नाच्न नजान्ने आँगन टेढो भएन। यहाँले भने जस्तो त्यो पनि एक प्रकारले हेर्ने हो भने त्यो कोणबाट हेर्ने हो भने सही, यो त किनभने कुरा हो नेतृत्वले उहाँहरूको नियत साफ भइदिएको भए, उहाँहरू वास्तवमै देश र जनताप्रति इमान्दार भइदिएको भए यही व्यवस्था या भनौँ न यही उसभित्र पनि राम्रो गरेर जान सकिन्थ्यो। तर उहाँहरूले 74 त 42 43 महिनाको नेकपा काल सम्झिँदा काफी छैन, त्यसैले उहाँहरूको अब कस्तो देखियो भने नियत साफ भएन, त्यसैले अब यसलाई कसरी बन्दोबस्ती एक प्रकारको कानुनी बाध्यात्मक स्थिति सिर्जना गरिदिने ताकि उहाँको नियतमा अलिकति खोट भए पनि त्यसलाई धेरै खेल्ने ठाउँ नहोस् भन्ने कोणबाट पनि बहस सुरु भएको छ। त्यसैले अहिले संविधान संशोधन केमा हुने कसरी हुने यहाँले भने जस्तै त्यसमा इन डिटेलमा या ठ्याक्कै त्यो विषयमा प्रवेश गरिसकेको स्थिति होइन, तर मलाई के लाग्छ भने उहाँहरूको इच्छा हो होइन, तर नेपाली जनतामा खास गरी यो सरकार किन परिवर्तन गर्यो आखिर गठबन्धनमा थियो भन्ने एउटा जवाब दिनको लागि पनि मुख्य दुईवटा दल मिल्नु हुँदैन एउटा सामान्य अवस्थामा, होइन यो संसदीय लोकतन्त्रमा त प्रमुख प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्रै कमजोर हुन्छ त्यसको आत्मा मरिन्छ भन्ने बुझाइ छ। अब यसमा पहिलो दल र दोस्रो प्रमुख दल मिलेर बन्दैछ, त्यसैले यसलाई पनि एक प्रकारको जस्टिफाई गर्नको लागि इमान्दारी कुरा गर्दा जनतामा एउटा मेसेज दिने गरी जनतामा जुन प्रकारको निराशा छ जुन प्रकारको अविश्वसनीयता छ जुन प्रकारको अन्यलता छ त्यसलाई पनि होइन है अब हामी खालि सरकार निर्माण मात्रै होइन योसँग धेरै दीर्घकालीन महत्त्व राख्ने देशको पक्षमा काम गर्नको लागि हामी प्रतिबद्ध छौँ त्यो उद्देश्यका साथ काम गरेका छौँ भन्ने एउटा मेसेज दिनको लागि पनि यो भनिएको हो। अब यसलाई कसरी मूर्त रूप दिने इमान्दारीपूर्वक यसलाई जब कार्यान्वयनको सवाल आउँछ त्यति बेला दलहरू जो जो दल त्यहाँ सम्मिलित हुन्छ या सम्मिलित भएन बाहिरबाट समर्थन गर्छ या यो त सबैको सरोकारको विषय फेरि
यो खालि सत्तापक्षको विषय पनि होइन, यो त संविधानसँग जोड्ने बित्तिकै दुईतिहाई संख्याको मात्र विषय हुँदै हुँदैन, हुँदै हुँदैन, यो सम्पूर्ण नेपालीसँग जोडिएको विषय हो। त्यसैले यसका मलाई लाग्छ जसरी यहाँ चर्चा गरिएको छ यसरी सामान्यकृत या जेनरलाइज गर्ने विषय होइन, यो धेरै दीर्घकालीन महत्त्वका विषय हुन्, यो मुलुकलाई भोलिको कस्तो इम्प्याक्ट पर्छ त्योसँग जोडिएको विषय हो। त्यसैले अहिले चाहिँ अब जसरी सरकार रातोरात चेन्ज हुने स्थिति भयो नि, पहिलो उसमा सरकार एउटा उद्देश्यको लागि परिवर्तन गर्दैछौँ, या त सरकार फेरिने मात्र कुरा आएको छैन के, या त संविधान नै संशोधन गर्ने कुरा आएकोले यो विगतको जस्तो सरकार फेरबदलको विषय सामान्य रूपमा सायद यो छैन। त्यही त भन्दैछु, यसलाई फेरि फेरि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि भएको हिसाबले एकपटक बिआरआई लगायतका केही मुद्दाका मामिलामा चिनको जो प्रभाव बढ्दै थियो त्यसलाई कम गर्ने दक्षिण छिमेकीको नेपालको संविधानलाई त्यो बेलादेखि स्वागत नगरेको परिस्थितिमा स्वागत गरिदिने अब मौका पनि बनाउने, तपाईँहरू लगायतको दलको निर्वाचन प्रणाली र क्षेत्रहरूमा भएको जो विगतदेखिको रिजर्भेसन थियो त्यसलाई सम्बोधन गरिदिने, अब दक्षिण छिमेकीकै हिन्दुत्वको मामिलामा नेपालप्रतिको जो सद्भाव छ त्यसलाई समेत समर्थन गरिदिने र उत्तरलाई साइजमा राख्ने मामिला पश्चिमको पनि कुनै न कुनै स्वार्थ मिल्ने र केही काण्डहरूले प्रमुख दल त्यो सङ्कटबाट पनि एकै ठाउँमा यी सबै चिजको स्वार्थ मिलेर यो एकैचोटि घनपिटियो भने चाहिँ गरेर देखिन्छ कि माहौल र संयुक्त देखिन्छ, यसमा कति सत्यता छ, त्यसले कतिको अब सार्थकता पाउनेछ त त्यो चाहिँ। अब तपाईँले अघि भन्नुभयो संविधान संशोधन कुनै दुई तिहाईको मात्र होइन, यहाँ माओवादी बिना त संविधान संशोधन सम्भव नै छैन, यो त जनतालाई बुझाइदिनु जरुरी छ। तपाईँले प्रतिनिधि सभामा संविधान संशोधन सम्भव भए पनि माथिल्लो सदन राष्ट्रिय सभामा त माओवादीका 16 सांसद बिना त त्यो बहुमत पुग्दै पुग्दैन, बाँकी सबै आउनुपर्छ कि। पहिलो कुरा त संविधान भनेको खालि टेक्निकल विषय होइन, यसले सङ्ख्याको टाउको गनेर बहुमत पुगाएर मात्रै हुँदैन, त्यो त हविगत हामी 8-9 सालमा देख्यौँ होइन, त्यो सङ्ख्याको विषय होइन, यसको अनरसिप सम्पूर्ण नेपालीले लिनु पर्यो होइन, त्यो सदनभित्र भएका र नभएका शक्तिहरू पनि तिनीहरूले पनि यो मेरो हो भन्ने जबसम्म आत्मसात गर्दैन त्यो संविधानको भविष्य धेरै लामो हुँदैन। त्यसैले यो तिहाईले जबरजस्ती संशोधन गरेर औचित्य छैन त्यसको, त्यसले यदि त्यो दुई तिहाईले संशोधन गरेर पुरै नेपाली समाजले होइन त्यसलाई अनरसिप लियो भन्ने मात्रै, माओवादी मात्रै बाहिर बस्दा पनि त्यो त भएन नि त फेरि। त्यसैले मलाई लाग्छ, मैले भने नि एउटा त सरकार परिवर्तन गर्नुपर्ने थियो, यसको आन्तरिक कारणहरू छ, एउटा आन्तरिक कारण के हो भने दुईटै प्रमुख दलमा यो लामो समयदेखि एक प्रकारको असन्तुष्टि के थियो भने हामी दुईटा चुनाव जितेर आएका ठुला दल हुने तर तेस्रो एउटा सानो दलले नेतृत्व गर्नुपर्ने र उसको चुरी फुरी धेरै भयो भन्ने आम नेपाली काङ्ग्रेसको कार्यकर्तामा पनि थियो, एमालेको कार्यकर्तामा पनि थियो। फेरि जसरी नेकपा माओवादीको कहिले यता कहिले उता जुन घटना परिघटना थियो यसले एउटा आम नेपालीमा पनि अविश्वासको वातावरण बनाइदिएको थियो, एउटा म त्यो देख्छु। अब यसले सदनकै कुरा गर्ने हो भने अब नेपाली काङ्ग्रेसको नेताले तिमीले अब ठग्न कोही बाँकी छैन, तिमीले धोका दिन कोही बाँकी छैन, त्यसैले हामी धोका पाएकाहरू एक ठाउँमा आयो भने के हुन्छ, यो विश्वासको मतकै दिन भनेको स्थिति छ। मलाई लाग्छ एउटा त्यो बुझाइले गर्दा काङ्ग्रेस एमाले एक ठाउँमा, सबैभन्दा बढी चाहिँ आन्तरिक कारण यो तेस्रो दलको छुरीफुरी धेर भएका कारण सरकार परिवर्तन थियो, एउटा त्यो म देख्छु। अर्को अब यो दुईटा मिल्नुको पछाडि अब यो यसले कति भू राजनीतिक जटिलता क्या छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई यसलाई जस्टिफाई गर्नु पर्यो होइन भने त यो त जगहसाई हुन्छ। त्यसको लागि संविधानमा जुन प्रकारका समस्याहरू जुन प्रकारका हर्डलहरू जसले गर्दा चाहेर पनि गर्न नसक्ने जुन कुराहरू छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा म अर्को पाटो त्यो देख्छु। तेस्रो पाटो यहाँले भने जस्तै नेपालको राजनीति एक प्रकारको त्यो भुमरीमा अविश्वसनीय बन्दै गयो अन्तर्राष्ट्रिय जगतमा पनि, त्यसलाई पनि अब नेपालको जुन जियो लोकेसन छ नि अब हामी कसरी ब्यालेन्स गरेर जाने, यो अति संवेदनशील विषय हो। अब यो एकदम नेपालमा के छ भने पराष्ट्र नीतिको बारेमा पनि एकदम हल्का टिका टिप्पणी गरिदिने क्या, वास्तवमा पराष्ट्र नीति भनेको नेपालको पराष्ट्र नीति हो, कुनै दल विशेषको, कुनै नेता विशेषको, कुनै व्यक्ति विशेषको होइन। हामी कुरा गर्दा हामी नेपाली भएर कुरा गर्नुपर्छ र पराष्ट्र नीति सञ्चालन गर्दै गर्दा अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्दै गर्दा नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँले भने जस्तै हिजो जसरी अब विश्व राजनीति युनिपोलरबाट होइन बाइपोलरमा, बाइपोलरबाट अहिले मल्टिपोलरमा
होइन, त्यसैले अब त्यसमा पनि अब रिजनल फोर्सेसहरू एकदम स्ट्रङ भएर आयो। अब नेपाल जस्तो एउटा त हाम्रो जियो लोकेसन एकदम संवेदनशील ठाउँमा छ, र आजको यथार्थ के हो भने उत्तरमा एउटा ठुलो शक्ति राष्ट्र सबै हिसाबले, दक्षिणमा त्यस्तै इमर्जिङ शक्ति राष्ट्र, र दुनियाँमा जसरी होइन पश्चिमाहरूको, अब तिनटैलाई ब्यालेन्स गर्नको लागि पनि नेपाल चाहिँ सक्षम हुनुपर्छ, अनि मात्रै नेपालको हित सर्व हुन्छ। अब त्यसको लागि पनि मजबुत नेतृत्व यहाँ चाहिन्छ। यहाँ त के हो भने एउटालाई देखाएर अर्को यो तत्कालको स्वार्थलाई परिपूर्ति गर्ने जुन कार्य भयो यो हाम्रो लागि दुर्भाग्य भयो। यो आलोकमा मलाई लाग्छ अहिलेको सरकारले अब एउटा त उहाँहरूले दुईटा मिल्नुको पछाडि कारण सहित नेपाली जनता र अन्तर्राष्ट्रिय कम्युनिटीलाई जस्टिफाई गर्नुपर्ने चुनौती छ, हजुर, एउटा। अर्को उहाँले जसरी विगतको सरकारहरूले गर्न सकेन, अस्थिरता भयो, कमजोर भयो, अब योभन्दा बलियो त केही हुन सक्दैन, त्यो चाहिँ जनतालाई पनि डेलिभरी गर्नुपर्ने छ यावत विषयहरू, र अन्तर्राष्ट्रिय जगतमा पनि अब नेपालको क्रेडिबिलिटी भनौँ, स्टेबिलिटीको सवालमा जुन अनिश्चितता थियो त्यसलाई चिरेर अब हामी एउटा कोर्समा जान्छौँ भन्ने विश्वास दिलाउनु पर्यो। तेस्रो संविधान संशोधन सहित छ, तेस्रो चाहिँ संविधानको अनरसिप सबै नेपालीले लिने गरी यसलाई प्रोग्रेसिभ वेमा, होइन, यहाँले भने जस्तै अब हामी चुनौतीहरू के भयो, हाम्रो भोगाए, हाम्रो बुझाए, हाम्रो अनुभूति कस्तो रह्यो, यसलाई के गर्दा नेपालको जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी हामी कसरी जान सक्छौँ, यो तिनवटा अहिले प्रमुख चुनौती यो एउटा माननीय एउटा अहिले त अब प्रतिपक्षी दलको एउटा सशक्त नेताको रूपमा पूर्व मन्त्री त्यो किसिमको प्रभाव राख्ने नेताको हैसियतले यी तिनटै चिजलाई चिर्न यो गठबन्धन अब त तपाईँहरू समेत मिसिने गरेको सरकार हुँदैछ, त्यो कति सफल हुन्छ तपाईँलाई कति विश्वास लाग्छ? अब अहिले विश्वास गर्न सकिन्छ, अहिले आशा गरौँ, होइन, यसलाई चिर्नै पर्छ। मलाई लाग्छ हामीसँग अब धेरै समय छैन, किनभने यो अन्तिम विकल्प हो। मान्छेले हिजो अब यो पनि सफल भएन भने त सिद्धि हो, यो माओवादी काङ्ग्रेस मिल्दा एउटा थियो, ल एमाले बाँकी छ, अब एमाले माओवादी मिल्दा काङ्ग्रेस बाँकी छ भन्ने एक प्रकारको विकल्पहरू थियो, अब यो अन्तिम विकल्प हो। अब यो देशमा भएका यो राजनीति प्रणालीभित्रका वैधानिक शक्ति भनौँ न, निर्वाचनबाट वैधानिकता प्राप्त गरेका सबभन्दा ठुलो दल काङ्ग्रेस, त्यसको अर्को ठुलो दल एमाले, र त्योसँग सँगै साथ भएका हिजो आन्दोलनबाट आएका हामीहरू, अनि यसले पनि गर्न सकेन भने त्यसपछि त अब विकल्पै छैन, प्रणालीमाथिकै प्रश्न आउँछ। त्यसमाथि त समग्र नेपालको राष्ट्रिय राजनीति दल नेतृत्व र सबै थोकमाथि प्रश्न आउँछ, र त्यसपछि मलाई लाग्छ यही व्यवस्थाभित्र या यही प्रणालीभित्र विकल्पविहीन अवस्था हुन्छ। त्यसैले यो अन्तिम अवसर हो। अब आशा गर्ने ठाउँ छ, तपाईँले भन्नुभयो यो आशा गर्ने ठाउँ पनि छ, र यो हाम्रो लागि चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने अन्तिम अवसर हो। यो त्योसम्म पुग्ने कि नपुग्ने भन्ने अहिले त झिरझिर झिरझिर सुरु भएको छ। हेर्नुहोस्, सहज रूपमा प्रचण्डले सत्ता हस्तान्तरण नगर्न खोजे जस्तो देखिन्छ, के पाक्न खोज्दैछ? 30 दिनमा त भयङ्कर अर्थ केही खेल उलटपुलट हुने खालको खतरा पनि भन्ने चर्चा सुरु भएको छ, त्यो के देख्नुहुन्छ? किन उहाँले अर्गेलाई गरिराख्नु भएको छ? मलाई के लाग्छ भने प्रचण्डजीले अहिले अब यो भ्रमबाट जति छिटो मुक्त हुन्छ, अब उहाँले एकचोटि आत्मसमीक्षा गर्ने, होइन, आत्मचिन्तन गर्ने, हिजो के कारणले त्यो प्रचण्ड जसको एक हाकमा देश मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि एक प्रकारको कम्पन नेपालमा के हुन लाग्यो, यसले विश्व राजनीतिलाई प्रभावित गर्छ भन्ने, मान्छे आज एउटा सरकारको लागि एक प्रकारको निरीहता, एक प्रकारको त्यो व्यवस्था हेर्दा मलाई लाग्छ उहाँले एकचोटि आफ्नो सम्पूर्ण राजनीति जीवनलाई आत्मसमीक्षा गर्नुपर्ने, आत्मचिन्तन गर्नुपर्ने अवस्था छ। अब यो भ्रमबाट फेरि जोर गोर गरेर, फेरि घात प्रतिघात गरेर, फेरि कुनै षड्यन्त्र गरेर, मलाई लाग्छ न यसले मुलुकको हित गर्छ न उहाँको हित गर्छ। त्यसैले अब उहाँको एक प्रकारको मान्छेको कस्तो भने जसरी ब्राउट अप हुन्छ नि, फेरि केही गर्न सक्छु होइन भन्ने कानुनी छिद्रहरू या केही धोखाधडी भनौँ न को राजनीति फेरि हुन्छ कि भन्ने जुन बुझाइ छ, मलाई लाग्छ उहाँले यो समयलाई कम्तीमा ठिक छ, जति दिन देशको नेतृत्व गर्नुभयो अब उहाँले मैले यति गरेँ, साथ दिएको साथीहरूलाई धन्यवाद दिएर अब बाँकी कामहरू नयाँ सरकारले गर्ला भन्ने धन्यवाद दिएर बहिर्गमन गरेको राम्रो हो। तर उहाँ त आत्मघाती कामतिर लाग्नु भएको छ झन् धेरै। अब यो त विनाशै काले विपरीत बुद्धि भन्छ नि, अब त्यसलाई त के भन्न सकिन्छ? अब ठुलो नेता
होइन देशको तिन तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छे, यो कुरा त अब उहाँले आफैले अब अरूले भन्दा पनि आफैले चिन्तन गर्नुपर्ने विषय हो। हस् महेन्द्रजी, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण रेडियो युनिट र श्रोताहरूलाई धन्यवाद। रेडियो पाउ, घटना विषयको सशक्त संवाद।